मैले पनि बनाएको छैन यहाँ भिडियो बनाउँछु म चाहिँ मस्त यता खुलेको छ होला नि एउटा मर्ने हुन्छ त्यो टोनी लो लिली ब्रोसनलाई यसो छाउन नलाम टोनी लुक एट दैट टोनी दिसमा आँखा देखिन सोनिम सोनिम बेबी बेबी के कुकु कुकु पानीमा पनि यसरी भ्लग खिचिरहेको अवस्था आछु यसो मिसल फेरि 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 को धेरै बेरसम्म झुन्डिने च्यालेन्ज हो यो एकटा झुन्डे यस्तो गरेर बस्नु न पहिला कहिले त हो गाइस ओपन द डोर प्लिज सानो टाउको जोतिन्छ है फेरि फ्लाइङ मुडमा जान्छ अब यहाँ एउटा सर्टेन डेस्टिनेसन पुगेपछि अनि सट्टान सर गाडीको पखेटा निक्लिन्छ साइडबाट बिस्तार
बिस्तारै बिस्तारै चट्ट उडेर माथि जान्छ एन्जेला फिल्म रहेछ पहाड निक्लेको बादल रहेछ हामी हुँदैछ भर्खर भर्खर बादलमा स्टार्ट हुँदैछ उडिसकेको चाहिँ छैन भर्खर विङ्स निस्किँदैछ बादलमाथि सही उडेर जान्छ चिलहरू पनि छेउछेउमा उडिरहेको हुन्छ है एकदम रमाइलो पनि छ यता हेऱ्यो समुद्र घर कस्तो मजा होला क्या मेरो घरमा मान्छेलाई तिनी हेर्न सी फेसिङ क्या Everyone ready to fly? Fly. Yes. What kind of yes is that? Yes. एकजनाले भनिसकेपछि yes. That's not excited yes. कसरी भन्नु त Yes! सुन्नु पर्यो नि त कसरी Yes! त्यो बातै नखानु बातै थाहा छैन नि खास रोजनलाई चाहिँ यहाँको के अरे रोटी चाहिँ पठाइदिनु यदि अस्ट्रेलियामा रोटी चाहिँ भने अब हामी चाहिँ उड्नुभन्दा अगाडि सुरुमा अलिकति कुदेर जानु पर्छ त्यो यो ओह्रालो भनेको त्यस्तै सर्टमा हामी ओह्रालो जान्छौँ यस्तो गरेर यहाँको रोडीजहरू भयो भने कस्तो जान्छ त मान्छेहरू है अब सुरु हुँदैछ खै त जमिनै देखिरहेछ त एकछिन एकछिन अनि त्यो सुरुमा इन्जिन तातिनु पऱ्यो नि त नि पखेडाको नि ल ऊ हेर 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 आउनु लाग्यो यस्तो ओह्रालो जान्छ अनि स्वाटो उठ्छ पढेर समुद्र ल दिदी आइज यहाँ छिटो न छाता बोक्नु त छाता के भयो हिजो घुमायो भने त 7 दिन जम्मा माने भयो लिएर यो त क्याफेतिरको त्यो भेनालाई दिएँ गन्दा हो आऊ अनि म क्यामेराम्यान चाहिँ के ढाल्किनु खाएको तास गर अनि तास र सेको होइन त्यो बडको त्यो ठाउँ थाहा हुन्छ नि तासको र तिम्रो यता बोलेको फरक छ यसो गरेर चाहिँ देखाउने ढिना लाग्यो ल यहाँ देखाउन त
Thank you. And a baby and my अनि सेयरिङ इज केयरिङ है भन्छ नामसँग सेयरिङ baby my Juzi.